रुचे पो खानु अब हेर्नु न ठिकै भयो के छ भन्नुहोस् त औषधि हो सुगरको छ प्रेसरको छ प्रहरी हस्पिटलबाट लिने गरेको भर्खर अस्ति हप्ता 10 दिन भयो घर आएको अब सुकुम्बासी त हुँदै हुनुहुन्थ्यो अब झन् बेबारिसे भन्नुभयो बेबारिसे भयो अब सरकारले यस्तै गर्यो के सरकारलाई के भन्नुहुन्छ बुवा के भन अब शराब भएन के भन्नु उहाँहरूले व्यवस्थापन गरिदियोस् तपाईँलाई उद्धार गरिदियोस् भन्ने त होला नि त छ नि अब व्यवस्थापन त यही त भयो नि तपाईँले यहाँबाट उद्धार गरेर लान्छ अरे नि त लगे राम्रो भयो लगे राम्रो भयो लान्छ भन्ने आश छ छैन रातभरि सुतेको छैन अब सामान रुङ्नु पर्यो यतातिर कुदै अब म असक्त छु हेर्नु कति वर्ष पुग्नुभयो बुवा तपाईँ म 4 सालको हो 79 लागे हामीले घन्टिलाबाट हालेको मेरो 11वटा भोट गयो प्रत्यक्षमा 11वटा त्यो समानुपातिकमा गयो त्यति जाँदाखेरि कतिवटा भोट मेरो खेर गयो मेरो हात काटियो जति भयो अहिले मर्दाखेरि मेरो हात काटिएको जस्तो भयो म डुँडै भएको छु प्लिज मलाई डुँडै नबनाइदियो सरकारले म डुँडै भएको छु डुँडै नबनाइदियोस् हेर हामीले घन्टिलाबाट हालेको मेरो 11वटा भोट गयो प्रत्यक्षमा 11वटा त्यो समानुपातिकमा गयो त्यति जाँदाखेरि कतिवटा भोट मेरो खेर गयो मेरो हात काटियो जति भयो अहिले मर्दाखेरि मेरो हात काटिएको जस्तो भयो म डुँडै भएको छु प्लिज मलाई डुँडै नबनाइदियोस् सरकारले म डुँडै भएको छु डुँडै नबनाइदियोस् हेर अहिलेसम्म केही खाना खाए छैन केही खानु भएको छैन केही खाना पनि खानु भएको छैन छैन पैसा कौडी केही छैन राति रोडमा सुत्यो एउटा एकजनाले मोबाइल चोरेर लगिसक्यो कहाँ चाहिँ गर्नु अनि सरकारलाई दिनु पर्यो नि बस्न अब कुन चोर थियो के थाहा छैन हजुर पैसा कौडी केही छैन अवस्थै छैन हाम्रो ठाउँै छैन बस्ने कुराहरू कहाँ बस्नु भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा ज्यान धन आशावान निराश छन् फुलका ठुङ्गा झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोकोभरि हिरा मोती मुङ्गा कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिकारा आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि गरिबीलाई दरिद्री अबला महिला बक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लट्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी त्रिलोक